यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अगुवाजनहरू र विश्वासी मित्रहरू सबैजनालाई म न्यानो अभिवादन, साथमा यस बिहानी यहाँको बिहानी कति ठाउँमा बेलुकीको समयमा म तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद अनि चेम्बुसी भन्दछु। अनि अघि दिदीले केही कुराहरू भन्दै गर्दा मलाई अरू थाहा छैन, यो 2 हप्ताको भेटी चाहिँ मैले पनि कसो गरेर यो एल्बेथलमा चाहिँ एउटा विश्वासयोग्यको पात्र चाहिँ म बन्नुपर्छ भन्ने मन लागिरहेको थियो, अनि दिदीले ठट्टा नगर यो परमेश्वरको राज्यको निम्ति हो भन्ने कुरा आउँदा यस अभियसली, अनि मलाई थाहा छैन यो भर्चुअल हाम्रो सङ्गति कहिलेसम्म यसरी निरन्तर हुन्छ, तर पनि परमेश्वरको एउटा समय आइसकेपछि अवश्य पनि फेरि हामी फिजिकल्ली एल बेथेल चाहिँ हामी फिजिकल्ली पनि हामी गर्नेछौँ भन्ने आशा लिइरहेको छु। र अर्को कुरा, धेरैचोटि म आफूले आफूलाई प्रश्न गर्छु, प्रभु म वास्तवमा तपाईँको वचनलाई यसरी घोषणा गरिराख्ने मान्छे, व्याख्या गरिराख्ने मान्छे होइन, तर पनि यो मौकाहरू तपाईँले किन मलाई होइन बारम्बार यसरी भनिराख्नुहुन्छ, अनि म यो भनेको कुरालाई फेरि कसरी इन्कार गरौँ भन्ने म भित्र चाहिँ आइराख्छ। अनि तर पनि एउटै कुरा म मनन गर्छु, हाम्रो यात्रा चाहिँ अब भनेको जस्तो हुँदैन, कहिले हामी समूहमा यात्रा गर्छौँ, कहिले एक्लै यात्रा गर्छौँ, होइन विभिन्न हुँदो रहेछ यो मुभमेन्ट अथवा यो गन्तव्य, होइन। अनि मनन गर्छु जब जब बाइबललाई खोल्दाखेरि अनि आफ्नो लाइफ स्टाइललाई हेर्दाखेरि म के मनन गर्छु भने, त्यो उजाड स्थानमा जहाँ चाहिँ बिच्छी थियो सर्पहरू मात्र रहने ठाउँमा, त्यो उजाड ठाउँमा पनि परमेश्वरले इजरायलीहरूलाई 40 वर्षसम्म कसरी निरन्तर नउँगिकोपन त्यहाँ लेखिएको छ, प्रस्थानको पुस्तकमा हेर्नु भने त्यहाँ डोराइरहेको हामी देख्छौँ, र त्यहाँ भाषा पनि त्यस्तो बोल्नु परेन, भयङ्कर भाषा, भयङ्कर उनीहरूको जीवनमा ठुलो कार्यहरू पनि हुनु परेन, तर मोसाले आज्ञा गरेको अनुसार जब इजरायलीहरूले त्यो बादललाई हेर्दथे, परमेश्वरले त्यही बादलमा हेर्दाखेरि परमेश्वरले मन्ना दिनुहुन्थ्यो, बट्टै चरा दिनुहुन्थ्यो, चट्टानबाट चाहिँ पानी निकालेर पिलाउनुहुन्थ्यो, अनि यस्तो मनन गर्थे, त्यहाँ कुनै भाषा पनि बोल्नु पर्थेन, सिर्फ मसालाई चाहिँ आज्ञा दिएको कुरालाई चाहिँ इमान्दारीपूर्वक इजरायलीहरूले पालना गर्दाखेरि त्यो कुराहरू प्राप्त गर्दथे। अनि तपाईँ र मैले हेऱ्यौँ भने कनान देशमा पुग्नको लागि 42 वटा ठाउँभन्दा बेसी उनीहरू चाहिँ आफ्नो तम्बुलाई बोक्दै सर्दै गरेको हामी देख्छौँ। त्यसको मतलब अब हामी पनि विभिन्न यात्रामा छौँ, अनि त्यो यात्रामा जाँदै गर्दा मैले भन्न खोजेको, कहिले हामी समूहमा रहँदो रहेछौँ, कहिले एक्लै यात्रा गर्दाखेरि पनि त्यो समयमा चाहिँ हामीले कसलाई पछ्याउँदैछौँ, कसको आज्ञा अनुसार हामी चल्दैछौँ भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट आउँदो रहेछ हाम्रो जीवनमा। त्यो उत्साह दिँदै म आज तपाईँहरूसँग म मत्तीको सुसमाचार पुस्तकमा आउनेछु। हामी सबैजना मत्ती सुसमाचार 8 अध्यायमा सबैजना आउनेछौँ। ओके, हामी सबैजनाले हामी मत्ती सुसमाचार 8 अध्यायमा चाहिँ हामी अध्ययन गर्नेछौँ, र कहिलेकाहीँ हामी सबैलाई थाहा छ कि हामी कुन अनुसार जिइरहेका छौँ, हाम्रो
मण्डलीले अथवा हामीलाई दिएको जिम्मेवार हामीले कुन अनुसार हामी हिँड्दैछौँ भन्ने कुरा हामी सबैलाई क्लियर छ, त्यो नक्साहरू। तर पनि कहिलेकाहीँ हामी परमेश्वरले गर्नुभएको कार्य यो पनि छ है, एउटा पाटो भन्नको लागि मैले आज तपाईँहरूलाई जस्ट रिमाइन्ड गर्दैछु। अनि एकजना कुष्ठरोगी निको भएको, उहाँ डाँडाबाट ओर्लनु भएपछि एकजना कुष्ठरोगी उहाँका आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। तुरन्तै त्यसको कुष्ठरोग निको भइगयो। तब येशूले त्यसलाई भन्नुभयो, कसैलाई नभन्नु तर जाऊ र आफूलाई पुजारीका देखाऊ र मूसाले आज्ञा गरेको भेटी चढाऊ र मानिसहरूलाई प्रमाण होस्। हामी सबैले भन्नेछौँ आमेन। अनि यहाँनिर हामीले देखिरहेका छौँ कि कसरी परमेश्वर येशूले अथवा कुष्ठरोगीलाई छुटकारा दिनुभएको। यो एकदेखि चार पद यति सजिलो छ, मलाई लाग्छ 75% चाहिँ तपाईँहरू सबैले यसबाट बुझिसक्नुभयो। यसमा त्यति काटकुटी होइन, मैले त्यति तन्काउनु पर्ने कुरा हामी केही पनि देख्दैनौँ। तरै पनि यो खण्डबाट अथवा यो पदबाट हामीले के कुराहरू प्रकाशहरूलाई हेर्नेछौँ। यहाँनिर हेर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने मती सुसमाचार लेखक कस्तो थियो र उसले चाहिँ कसरी यो कुराहरू लेख्न आए होइन। पक्कै पनि ऊ यहुदी जातिमा होइन समाजमा हुर्किएको, कर उठाउँदै गर्दा येसुले मेरो पछि लाग भन्दा बित्तिकै ऊ यसुको पछि लागेको हामी देख्न सक्छौँ। र विशेष गरिकन अरू सुसमाचारहरूमा त्यति साह्रो यो वंशको कुराहरू हामी देख्दैनौँ सुसमाचारहरूमा, तर मत्तीको सुसमाचारमा चाहिँ हामी प्रश्नसँग देख्न सक्छौँ कि येशु ख्रिस्टको वंशलाई पुरै हामी देख्न सक्दछौँ। यसको अर्थ हामी यो पनि भन्न सक्छौँ कि ऊ यहुदी भएको कारणले गर्दा उसले आफ्नो वंशलाई पुरै प्रमाणित गरेर हामी लेखेको देख्न सक्दछौँ। अरू सुसमाचारमा त्यो वंशको कुराहरू हामी देख्न सक्दैनौँ। र डाँडाको उपदेशको शिक्षा हर कसैले मन पराउँछ, हामी सबैलाई थाहा छ। प्रख्यात व्यक्ति अथवा गान्धीले पनि के भन्यो त, एउटा गालामा हान्दा अर्को गाला थापिदिनु। यही डाँडाको उपदेशको शिक्षालाई लिएर उसले प्रचार गर्यो। तर गान्धीलाई यो मतलब थिएन कि येशु ख्रिस्ट हाम्रो पापको लागि मर्नु भएको हो, उहाँ गाडिनु भएको, बौरी उठ्नु भएको भन्ने कुरा उसलाई चासो थिएन। तर उसले शिक्षालाई चाहिँ हासिल गरेको थियो। अनि यो डाँडाको उपदेशकलाई चाहिँ मलाई लाग्छ संसारभरिका अधिकांश मानिसहरूले यसलाई रुचाउने गर्दछन्, यसलाई मन पराउने गर्दछन्। अनि यो डाँडाको उपदेशक जब येशु ख्रिस्टले आफ्नो चेलाहरूलाई छनौट गरिसकेपछि गालिलमा उहाँ डाँडाबाट ओर्लनु भएको डाँडामा, गालिलको डाँडामा चाहिँ उहाँले शिक्षा दिइसक्नु भइसकेपछि अब बोलेर मात्र होइन, हाम्रो प्र्याक्टिकल जीवन, व्यवहारिक जीवन पनि अब काममा चाहिँ परिणत हुनुपर्छ याकुबको अनुसार होइन। काम बिनाको विश्वास चाहिँ मरितुल्य भने झैँ, त्यो कुरालाई चाहिँ हामी येशु ख्रिस्टले अब 8 अध्यायमा आइपुग्दाखेरि उहाँले एउटा व्यवहारिक कामलाई चाहिँ प्रस्तुत गरेको हामी देख्न सक्दछौँ। अनि यहाँनिर हामीले हेर्दाखेरि जब यो कुष्ठरोगको जब जब नाम आउँछ, हामी सबैलाई यो मिसनरी ग्रामको विषयमा चाहिँ हामीले यसलाई बिर्सिँदैनौँ होइन। उडिसामा कसरी यो जनवरीको समय 1999 चाहिँ कसरी उसको फिलिप र तिमोथीलाई कसरी आगोमा होइन एउटा हिन्दूवादीहरूले चाहिँ जिउँदै जलाएर मारेको थियो, अनि मारिसकेपछि पनि यद्यपि उसको श्रीमती मलाई लाग्दछ त्यो लेडिसले चाहिँ ग्लेडिसले चाहिँ छोड्छ होला इन्डिया भन्ने कुराहरू थियो, तर पनि उसले निरन्तर त्यहाँ बसेर चाहिँ एउटा कुष्ठरोगीहरू, पक्षघातीहरू, विभिन्न यस्ता
सरुवा रोग भएको मानिसहरूलाई उसले मिसनरी राखेर चाहिँ सेवकाइ गरिराख्दाखेरि 2005 2016 चाहिँ उसले कसरी एउटा परमेश्वरको छोरी भएर पनि एउटा होइन सम्मान पाएको कुराहरू हामीलाई यो कुरा हामी दिनदिनै हामीले मनन गर्दैछौँ है। अनि यो एउटा घटना मैले जस्ट टिभीको छु होइन, तपाईँले गुगलमा पनि यो कुराहरू पाउनु सक्नुहुन्छ, त्यहाँनिर गएर तपाईँले हेर्नुभयो भने अवश्य पनि यो कुराहरूलाई भेट्न सक्नुहुन्छ। अनि नेपालमा पनि छ, लगभग 1950 समयमा लेले भन्ने ठाउँमा यस्तै मिसनरीहरूले चलाएको हस्पिटलहरू थियो। अनि त्यस्तो समयमा चाहिँ कुष्ठ रोगीहरूलाई चाहिँ डाँडाबाट चाहिँ अथवा घरबाट चाहिँ बहिष्कृत गरेर चाहिँ डाँडा कटाइने चलन नेपालमा पनि थियो। अनि त्यो कुराहरू हामीले हेर्दै गर्दा आज हामीले हेर्नुपर्ने मुख्य कुरा यो पाठबाट चाहिँ के हो त भन्दा, हरेक घटनाले हरेक कुराले चाहिँ यीशु ख्रिस्टले चाहिँ के गराउनुहुन्छ भने अन्धलाई देख्ने बनाउनु भयो, लङ्गडालाई हिँड्ने बनाउनु भयो, पक्षघाती भूत लाग्यो हरेकलाई उहाँले आश्चर्य गर्दै गर्दा छुटकारा गर्दै गर्दा एउटै उद्देश्य थियो कि परमेश्वरले आराधक बनाउन चाहनुहुन्थ्यो। आमेन। यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ हरेक घटनामा तपाईँले अध्ययन गर्नुहोस्, उहाँलाई पछाए, उहाँलाई जय जयकार गरे, सारा भीतले उहाँलाई गुणगान गरे भन्ने कुरा तपाईँले पाउनुहुन्छ त्यो छुटकारा पाइसकेपछि। अनि यहाँनिर पनि एउटा समाजले बहिष्कृत गरेको अवहेलना गरेको यस्तो व्यक्तिलाई परमेश्वरले कसरी आराधक बनाउनु भयो भन्ने कुरालाई चाहिँ हामी यहाँनिर हामीले हेर्नेछौँ। हामीले पहिलो खण्डमा पत्याउनै नसक्ने एउटा पात्रलाई जो चाहिँ कुष्ठ रोगी छ उसलाई कसरी परमेश्वरले आराधक बनाउने हुनुहुन्थ्यो। अनि त्यतिखेरको समयमा चाहिँ के थियो त भन्दा, सार्वजनिक रूपमा चाहिँ हिँड्न नपाउने, जसले चाहिँ सभाघरमा गएर परमेश्वरलाई चाहिँ आराधना गर्न नपाउने, विभिन्न कुराहरूबाट चाहिँ वञ्चित थिए यी व्यक्तिहरू। अनि यहाँनिर चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ जुन चाहिँ यहुदी त्यतिखेरको धर्मशास्त्र पोक्त भएको व्यक्तिहरू, यहुदी र फरिसीहरू जुन चाहिँ त्यस बेलाका पुजारीहरू चाहिँ घमण्डले यति साह्रो फुलेका थिए कि हामी मात्रै चुनिएको आराधकहरू हौ भनेर चाहिँ उनीहरूले चाहिँ आफूले आफूलाई घमण्ड गर्ने गर्दथे। आफूले आफूलाई चाहिँ एकदमै हामी चाहिँ पुजारी, हामीलाई चाहिँ परमेश्वरले चुनेको भनेर चाहिँ त्यो देखिने त्यो वातावरण चाहिँ त्यतिखेर पनि सिर्जना भएको थियो। तर पनि यीशुले चाहिँ तिनीहरूको घमण्डलाई झार्नको लागि पक्कै पनि यस्तो सोच भन्दा पनि ठिक उल्टो तरिकाले चाहिँ यीशुले चाहिँ त्यस्तो कुष्ठ रोगीलाई चाहिँ आराधक तयार पार्नुभयो। हेर्नुहोस्, आज हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ के छ भन्दाखेरि, यहाँनिर चाहिँ हामीले प्रसङ्गलाई हेर्दै गऱ्यो भने आराधक भन्ने कुरा चाहिँ, आराधना भन्ने कुरा चाहिँ कुनै पनि तालिम केन्द्र, बाइबल कलेज, विश्वविद्यालय यो इत्यादि कुराहरूबाट चाहिँ हामीले कहिल्यै पनि आराधक बन्न सक्दैनौँ रहेछौँ। प्रिय मित्र, आराधक बन्नको लागि तपाईँ र मेरो येशूसँग प्रत्यक्ष भेट नभइकन कोही पनि सच्चा आराधक बन्न सक्दैनौँ रहेछौँ। आज तपाईँ र म चाहिँ होइन, हामी चर्चहरूमा विभिन्न चिजहरू आउँदाखेरि विभिन्न स्वरको होइन व्यक्तिहरू आएको देख्दा, विभिन्न इन्स्ट्रुमेन्टहरू आइराख्दा चाहिँ आज खतरा आराधना गर्नुपर्छ भन्ने कुरा भन्दा पनि, परमेश्वरले कहिले पनि त्यो ड्रमको आवाज, पियानोको आवाज, गिटारको आवाज भन्दा पनि हाम्रो हृदयको ट्युनिङको आवाज चाहिँ परमेश्वरले सुन्नुहुन्छ। आमेन। हो, तिनीहरू माध्यमहरू हुन्, हामीले त्यो माध्यम भएको कुरालाई चाहिँ हामीले सजग तरिकाले त्यसलाई चाहिँ हामीले अपनाउनु पर्छ। तर पनि यहाँनिर मैले भन्नु खोजेको कुरा चाहिँ के हो त भन्दा, परमेश्वरले कसरी त्यो शारीरिक चङ्गाइ दिएर आफ्नो उद्देश्यलाई चाहिँ आराधनातिर डोराउनु पर्छ भन्ने कुरालाई चाहिँ हामी यहाँ देख्न सक्दछौँ। अनि मैले अघि नै भनिसकेँ, येशू ख्रिस्टले जुन डाँडामा जुन सन्देश दिइसकेपछि अब उहाँ चाहिँ गालिलबाट ओर्लनुहुन्छ र आफ्नो सेवकाइको सुरुवात गर्नुहुन्छ। मर्कुस 10:45 तपाईँ र हामीलाई प्रष्टै थाहा छ कि उहाँ चाहिँ सेवा लिनलाई होइन,
तर उहाँ चाहिँ सेवा दिनलाई यो संसारमा आउनु भएको कुरा भन्नेलाई हामी प्रष्टैसँग हामी देख्न सक्दछौँ। नम्बर एकमा चाहिँ हामीले हेऱ्यो भने चाहिँ एक र दुई पदलाई हामीले सँगसँगै राख्दाखेरि यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि हामीले यसबाट चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ उहाँ चाहिँ डाँडाबाट ओर्लिनु भयो अथवा उहाँ चाहिँ स्वर्गको वैभवलाई छोडेर यो धरतीमा तपाईँ र मेरो निम्ति होइन शरीरमा चाहिँ उहाँ चाहिँ देहधारी भएर आउनुभयो। यो कुरा हामीले यहुन्ना एकको कुरालाई चाहिँ हेऱ्यो भने चाहिँ हामीले 14 पदमा चाहिँ त्यही वचन चाहिँ के भयो त भन्दा देहधारी भएर चाहिँ येशु ख्रिस्ट जन्मनु भयो भन्ने कुरालाई चाहिँ हामी प्रष्टैसँग देख्दछौँ। अनि यहाँनिर चाहिँ मैले अघि नै भने गालिलको डाँडामा जे कुराहरू सिकाइएको थियो त्यसलाई चाहिँ उहाँले चाहिँ आफूले नै व्यवहारमा उतार्नु पर्ने थियो। अनि यहाँनिर अघि नै मैले भनिसकेँ मानिसले भेट्न सक्ने गरी येशु आफै डाँडाबाट के गर्नुभयो ओर्लिएर भिडबाट नै के गर्नुभयो त ओर्लनु भयो। यहाँनिर यहुदी समाजले अति नै घृणित गर्ने कुष्ठ रोगीलाई होइन जो चाहिँ येशु ख्रिस्टलाई पक्षघातीलाई के भएको छ भन्दा सभाघरमा परमेश्वरलाई आराधना नगर्न गर्न नपाउने व्यक्तिलाई चाहिँ येशुले चाहिँ चासो राखेर रा के गरेको छ ऊ चाहिँ उसलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ के गरेको छ त अब चाहिँ येशुले आफ्नो कार्यलाई चाहिँ देखाउँदै दे हुनुहुन्छ। अनि यहाँनिर कुष्ठ रोगीको अलिकति म चाहिँ परिचयलाई म तपाईँहरूको बिचमा प्रकाश पार्न चाहन्छु। हामी सबैजनाले लेवी 13:43-46 हामी हेर्नेछौँ। यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामी अध्ययन गरौँ पुजारीले त्यसलाई जाँच गरेर हेर्दा सरुवा रोगको जस्तो तालु अथवा निधार खुइलिएको ठाउँमा सुन्निए र रातो रातो परेको सेतो खटिरा देखियो भने त्यो मानिस रोगी र अशुद्ध हो। त्यसको टाउकोमा भएको खटिराको कारणले पुजारीले त्यसलाई अशुद्ध ठहराइने छन्। सरुवा रोग भएको मानिसले च्यातिएको लुगा लाउनु पर्छ सुन्नुहोस् है र त्यसको शिरको खेस अस्त व्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोग ग्रस्त रहन्छ त्यो अशुद्ध रहन्छ त्यो एक्लै रहनुपर्छ छाउनी बाहिर त्यसको डेरा होस्। यो कुष्ठ रोगीको परिचय जस्तै हाम्रो पनि यस्तै परिचय थियो मित्रहरू। यो कुष्ठ रोगीको वास्तवमा नाम नहुनुको कारण चाहिँ बेनाम्मे नामभित्र यति धेरै नाम थियो जसको परिचय हामीले यति साह्रो बयान गर्न सक्दैनौँ जो कोहीलाई मन पर्दैन। अनि यस्तो कुष्ठ रोगीलाई येशु ख्रिस्टले अब के गर्नुहुन्छ र के गर्न गइरहेको थियो भन्ने कुरा चाहिँ हामी प्रष्टैसँग हामी अध्ययन गरौँ। यसलाई मैले यो चार्टमा मैले राखेको छु तपाईँहरू सबैजनाले हेर्नुहोला। यहाँ चाहिँ च्यातिएको कपडा लाउनु पर्ने नयाँ कपडा लाउन पाइँदैन थियो हेर्नुहोस्। यसको अर्थ चाहिँ उसलाई यहुदी परम्परा अनुसार तपाईँ र मलाई थाहा छ प्रेरित 3 अध्यायमा पनि प्रेरित पत्रुस र यहुन्ना चाहिँ 3 बजेको समयमा होइन यरुसलेममा प्रवेश गर्दै गर्दाखेरि जो लङ्गडोले चाहिँ भिक मागेको अवस्था अनि कति ठाउँमा तपाईँले यही मत्ती 9 अध्यायमा तपाईँले भेट्नु सक्नुहुन्छ कि उसले चाहिँ के गरेको छ जुन अन्धोलाई चाहिँ दृष्टि दिने कुरा देख्दै गर्दाखेरि लुकाको 9 अध्यायमा मैले तपाईँलाई अलिकति यहाँ डोराएँ। यहाँनिर एउटा शब्द मलाई साह्रै उच्चारण गर्नु मन लाग्यो कि के लेखेको छ भने उसले चाहिँ अन्धोले चाहिँ आफ्नो खास्टो चाहिँ फालेर चाहिँ हतर पतर गएको छ। अनि खास्टो फाल्नुको कारण के त भन्दाखेरि त्यस्तो व्यक्तिले चाहिँ भिख मागेर चाहिँ आफ्नो जीविका जिउनु पर्थ्यो। उसले लगाउने पोसाक पनि बेग्लै थियो जुन यहुदीहरूले चाहिँ उनीहरूलाई चाहिँ लगाइदिनु पर्दथ्यो ताकि यो व्यक्ति चाहिँ सरुवा रोग भएको व्यक्ति अयोग्य व्यक्ति अनि यो व्यक्तिले चाहिँ के गर्नुपर्छ यस्तो पोसाक लाएर आफ्नो आइडेन्टिटी आफ्नो परिचय दिनुपर्छ भनेको व्यक्तिलाई बडो अचम्म लाग्छ। येशु ख्रिस्टले पापको कुरालाई के गरेको छ त भन्दाखेरि च्यातिएको पोसाक लाउने मानिसलाई उहाँले धार्मिकताको पोसाक लाउनु भयो। आमेन। पहिलो कुरा हेर्नुहोस् कुष्ठ रोगी यस्तो व्यक्तिलाई परमेश्वरले कसरी
स्वतन्त्रता दिँदै हुनुहुन्थ्यो। अनि अर्को दोस्रो कुरा हेर्नुहोस्, कपाल कोरेर हिँड्न पाइँदैन थियो। हेर्नुहोस् त, 45 पदकमा जाऊ, सम्भव छ होइन? जिग्रिङ्ग परेको उसको अहिलेको यङ टिनेजरहरूले ठाडो ठाडो पारेको कता कता त्यो पनि हो कि होइन? कोर्नु भन्दा पनि जस्तो छ नेचुरल आउने त्यो एउटा फेसन के अब कहाँबाट आयो होला जस्तो लाग्दाखेरि यो चाहिँ एउटा सङ्केत जस भनेको। यहाँनिर झिग्रिङ्ग परेको देख्दाखेरि चाहिँ उसले तेल लगाउन पाउँथेन होला, ऊ ह्यान्डसम बन्न पाउँथेन होला, उसको कपाल चाहिँ अस्त व्यस्त रहेर ऊ चाहिँ आफूले आफूलाई चाहिँ म चाहिँ कुष्ठरोगी हो भनेर चाहिँ प्रमाणित, त्यस्तो कपाल झिग्रिङ्ग परेको टाउकोमा चाहिँ अभिषेकको तेल मर्मनबाट झरेको चाहिँ खनाउनु भयो। आमेन। हामीलाई थाहा छ सामुएलले कसरी दाउदलाई अभिषेकको तेल खनाइयो। आज येशु ख्रिस्टले प्रत्येक हामी सबैलाई यो अभिषेकको तेलले चाहिँ हामीलाई भिजाउन चाहनुहुन्छ। अनि हेर्नुहोस् त अर्को कुरा, मुख ढाक्नु पर्थ्यो। मुख छोपेपछि मानिसले चिन्दैन थियो, पक्कै पनि चिन्दैन थियो। यसको अर्थ सामाजिक कुष्ठरोगी भनेको कसैले पनि पहिचान आउन नहुने मानिस थियो। कस्तो थियो उसको रूप? अनि उसले चाहिँ लासले के गर्नु पर्थ्यो, अथवा उसले चाहिँ आफ्नो अनुहारलाई ढाकेर समाजमा जिउनु पर्दथ्यो। प्रिय मित्रहरू, मलाई लाग्छ म तपाईँहरू सबैजना मसँगै हुनुहुन्छ। अनि यहाँनिर लाजले ढाकिएको मुहारलाई आनन्द ल्याउनु भयो, उहाँको स्वरूपमा बनेको मानिसको स्वरूपलाई उहाँले पुनः स्थापित गर्नुभयो। हेर्नुहोस् त, त्यो घुम्टोले ढाकेको अनुहारलाई कोरन्थीको पुस्तकमा 2 कोरन्थी 3:16 त्यस्तो घुम्टो ढालिएको, एक समय हामी घुम्टो लगाइएको मानिसहरूलाई उहाँले खुल्ला खुल्ला त्यो घुम्टो सदाको लागि हटाइदिनु भयो। आमेन। यहाँनेरि अनि अर्को कुरा हेर्नुहोस्, आफैले आफूलाई अशुद्ध अशुद्ध भनेर कराउनु पर्थ्यो। भनेको मतलब उनीहरू बाटोमा हिँड्दै गर्दाखेरि के गर्नु पर्थ्यो, कोही आउँदै व्यक्ति छ भने उनीहरूले चाहिँ चर्को स्वरले बाटोमा चाहिँ अशुद्ध अशुद्ध भन्दाखेरि उनीहरूले थाहा पाइहाल्थे कि उनीहरूको आभासले ए यहाँ चाहिँ एउटा सरुवा रोग भएको व्यक्ति आउँदै रहेछ भनेर चाहिँ ऊ होसियारी हुन्थ्यो, र त्यो व्यक्ति चाहिँ बाटोबाट चाहिँ तर्किएर चाहिँ अर्कै बाटो नभएको ठाउँमा चाहिँ ऊ चाहिँ हिँड्नु पर्थ्यो। भनाइको मतलब चाहिँ आफूले आफूलाई सराप्नु, म जस्तो व्यक्ति किन जन्मेछु, मरेको भए हुन्थ्यो, नजन्मेको भए हुन्थ्यो भनेर आफूले आफूलाई कराउँदै सराप्दै होइन बाटोमा बटुवा झैँ एकतिर तर्केर चाहिँ हिँड्नुपर्ने अवस्था यिनीहरूको थियो। तर पनि हामी हेरौँ येशु ख्रिस्टले पनि के गर्नुभयो, यस्तो अशुद्ध भएको व्यक्तिलाई चाहिँ उहाँले रगतले धोएर हामीलाई सदाको लागि शुद्ध पारिदिनु भयो। एक्लै रहनु पर्थ्यो प्रिय मित्रहरू, हामी समाजमा रहनु पाउँथेन, सङ्गति गर्न त झन् बेक्लैको कुरा हो, तर पनि यस्तो एक्लै रहनुपर्ने जुन क्वारेन्टाइन भन्ने हाम्रो हाम्रो मगजमा छ अझै पनि, यो जुम भर्चुअलमा भइराख्दाखेरि मलाई स्टिल अझै पनि मेरो मानसिकताले के भन्छ भने अझै पनि होइन लकडाउन छ कि क्या हो जस्तो त्यो भावना आउँछ मलाई, किनभने जुम जानेकै लकडाउनले हो। हामीले यसरी जुम सङ्गति भएको किन हामीले ठुलो कुरा गर्नु होइन, यो हामी अपडेट भएकै जुमले सिकाएको हो। आज हामी विश्वभरि भएको हरेक मानिसलाई एउटा जोड्ने सञ्जाल यही कोरोनाले सिकाएको हो। तर मैले भन्न खोजेको यस्तो एक्लै रहनुपर्ने मानिसलाई पनि परमेश्वरले के गर्नुभयो त, हामीलाई समूहमा रहेर साप्ताहिक सङ्गति गर्ने होइन अझै स्वर्गीय स्थानमा बसाल्नुको लागि अझै हामीलाई के गर्नुभयो त, परमेश्वरले एक्लै बसाल्नु भएन भन्ने कुरालाई चाहिँ यो एउटा डाटा तपाईँ र मैले आफ्नो परिचय हामी कस्तो मानिसलाई परमेश्वरले यो संसारमा आउनुको ओर्लनुको उद्देश्य के थियो भन्ने कुरा हामी प्रत्येकले यसलाई मनन गरौँ। अनि यहाँनिर मैले अघि नै भनिसकेँ, यहाँनिर अझै के भयो त भन्दा यसो डाँडाबाट ओर्लनुको मुख्य उद्देश्य चाहिँ रोगी आफैलाई भेट्नु थियो। यसोलाई थाहा थियो म यो डाँडाबाट झर्दै गर्दा
होइन, मलाई प्रतीक्षा गर्ने व्यक्ति, मलाई पुकार गर्ने व्यक्ति, घुँडा टेक्ने व्यक्ति, साँचो आराधना गर्न चाहने व्यक्ति चाहिँ छ भन्ने कुरा यहाँ पहिल्यै येशु ख्रीष्टलाई थाहा भएकै कारणले हत्तनपत्त पहिला यो कुष्ठ रोगी, यो यसको परिचय अघि मैले भने यस्तो बेनम्मे नाम भएको व्यक्तिले छिटो न छिटो गएर चाहिँ के गरेको छ भन्दाखेरि घुँडा टेक्यो, घुँडा टेक्यो। आज तपाईँ र मैले परमेश्वरलाई आराधना गर्दै गर्दा, परमेश्वरको सामु जाँदा तपाईँ कस्तो तरिकाले जानुहुन्छ त्यो आफ्नो कुरा छ, तर यो व्यक्तिले चाहिँ घुँडा टेकेको छ। घुँडा जो कोहीलाई त्यसै टेकिँदैन, जो कोहीलाई हामी होइन शिर झुकाउँदैनौँ, हामी भन्दा उच्च कोही छ भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। बाइबल भरि घुँडा टेक्नु, हात उछाल्नु, लम्बसार पर्नु, ताली बजाउनु इत्यादि कुराहरू हामी बाइबल भरे देख्न सक्छौँ। अनि यो भेटमा साँचो हृदयले खोज्ने अरू थिएन प्रिय मित्रहरू, एउटै व्यक्ति थियो, त्यो चाहिँ कुष्ठ रोगी। आज हामी युकेमा छौँ, नेपालमा छौँ, इन्डियामा छौँ, युएसमा छौँ, संसारभरि छौँ, आज तपाईँ र मैले त्यो भेटको कोलाहलमा आज हाम्रो कस्तो हृदयले परमेश्वरलाई हामी पुकार्दैछौँ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि भिड भन्दा बित्तिकै मैले धेरैचोटि मैले भनिसकेँ, कति चाहिँ भिड चाहिँ रमितेको भिड हुन्छ, चटक हेर्ने, रमाइलो मान्ने। कति भिड चाहिँ बाइबलमा हेऱ्यो भने कस्तो खालको छ भने, दुईवटा रोटी र पाँचवटा रोटीले टन्न खाएका भिड, केही पाउँछु कि केही दिन्छन् कि भनेर यसो आँखा टोला टोला गर्ने, होइन म सङ्गतिमा जाँदाखेरि जाउँ कि नजाउँ, आज केही दिन्छ कि, आज केही बाँड्छन् कि, आज क्रिसमस हो उपहारको दिन्छन् कि भन्ने नियतले चाहिँ खानु र लाउनुकै लागि मात्र पनि आउँछन् है एक्लेसियामा भिड हो। हामीले त्यो समस्यालाई बुझ्छौँ, तर पनि त्यसको नियत हामीले बुझ्नुपर्छ। र अर्को एउटा भिड हुन्छ, अघि भने फरिसी र शास्त्री जस्तो खालि दोस्याउने, यो अगुवा यस्तो, यो पास्टर यस्तो, यो विश्वासी यस्तो भनेर धेरै यस्ता जिजिबेलका आत्माहरू, यहुदिस्का आत्माहरू धेरै होइन अरूलाई दोस्याउने, कहिल्यै पनि त्यो नम्र अथवा मिलापको कुरा होइन कि एकले अर्कालाई फुट ल्याउने होइन यस्तो भिड हुन्छ। तर कति भिड चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि, कति भिड चाहिँ साँच्चिकै कुष्ठरोगी जस्तै, पक्षघाती जस्तै, क्षयरोग रायका जस्तै निको हुने, वचन सुन्न चाहने, तृष्णा बोकेर आउने एउटा भिड पनि छ प्रिय मित्र। आज तपाईँ र म चाहिँ त्यस्तो भिडै भिडको माझमा चाहिँ, तपाईँ र म चाहिँ कस्तो भिडमा छौँ भन्ने कुरा तपाईँ र म आफैले मूल्याङ्कन। तर बडो अचम्मको कुरा के लाग्छ भने, येशु ख्रिस्ट भिडको पछि कहिल्यै लाग्नु भएन, तर उल्टै येशु ख्रिस्टले भिडलाई डोराउनु हुन्थ्यो। तर आज तपाईँ र म चाहिँ दोस्रो यौहन्ना 2:15 हेऱ्यो भने, आँखाको अभिलाषा, शरीरको अभिलाषा यस्ता कुराहरूको भिडमा हामी हराइरहेका छौँ। आज येशु र तपाईँ र मलाई मत्ती 9:37 तपाईँले हेर्नुभयो भने, यस्तो भिडलाई देखेर येशुले दयाले भरिनुहुन्थ्यो प्रिय मित्र, भन्न खोजेको टिठ्याउनु हुन्थ्यो। हामी ममतामय आमा त भन्छौँ, तर ममतामय पिताको स्वभाव, त्यो दयाको कुरा देख्दाखेरि चाहिँ हामी त्यो भन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यसबाट के रहेछ भन्दाखेरि, घुँडा टेक्नु। र दोस्रो कुरा, उसले के गर्यो त, घुँडा टेकेर मात्र होइन, उसले चाहिँ प्रार्थना गरेको छ। प्रार्थना गर्दा उसले के भनेको छ, हे प्रभु भनेर येशूलाई ठम्म्याएर पुकार गरेको हामी देख्दछौँ। उहाँ वास्तवमा प्रभु नै हुनुहुन्थ्यो। यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा, शास्त्री र फरिसी र पुजारीले उहाँलाई चिनेनन्, येशू अगाडि अगाडि हिँड्दा पनि चिनेनन्, तर कुष्ठ रोगीले चिन्यो। हो यही हो तपाईँ र मलाई आज स्वर्गीय विजडम प्रकाश चाहिन्छ, जसले येशु ख्रिस्टलाई देख्नु सक्नुपर्छ भन्ने कुरा हाम्रो अगुवाजनहरूले दिनदिनै प्रकाश रेमा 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 भन्नुको कारण, आज त्यस्तो जान्ने प्रख्यात व्यक्तिहरूले हेर्नुहोस् त, फरिसी र शास्त्रीहरूले कहिल्यै पनि येशु ख्रिस्ट त्यही गालिलमा, त्यही येरुसलेममा, त्यही सामरियामा
हिँड्दै गर्दाखेरि कहिल्यै पनि यिनीहरूले मुक्तिदाता येसु, चङ्गाईकर्ता येसु भनेर चिन्नै सकेन। तर कुष्ठ रोगीले ठम्म्याएर हे प्रभु भनेर पुकार गरेको कुरालाई हामी हेर्न सक्छौँ। मलाई लाग्छ त्यतिखेरको समयमा येसु नाम गरेको व्यक्ति अरू पनि थियो थियो। तपाईँले प्रेरितको पुस्तकमा अध्ययन गर्नुहोस्, येसु नाम भएको अनि त्यो अन्ध बर्तिमाईले हे याकुबका होइन दाउदका कुटुम्ब भनेर तीन पुस्ता नै खोल्नुको कारण के हो त भन्दा एउटा प्रमाणित हुन्छ। मैले अस्ति पनि भने अब्राहम, इसाक र याकुबका परमेश्वर तीन पुस्ता नै खोल्नुको कारण आज हाम्रो सिटिजनसिपमा बाजे बुबा र हाम्रो नाम राख्नुको कारण यो फलाना व्यक्ति चाहिँ सही हो भनेर एउटा प्रमाण चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले आज तपाईँ र मैले पनि एकदमै नासरतका येसु, दाउदका कुटुम्बका येसु, दाउदका घरानाका भनेर हामीले पुकार गर्न सक्नुपर्ने रहेछ। तर हामीले हे प्रभु भनेर येसुलाई पुकार्नु साथो हामी संसारमा भएका आफन्त इष्टमित्र मण्डली सदस्यमा पुकार जाँदै गर्दा हो, यसरी माग्दै गर्दा मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले सुन्नुहुन्छ, दिनु पनि हुन्छ। तर त्यो दिया त्यो दिएको कुरा चाहिँ छेनेक हुँदो रहेछ अनि त्यो हात फैलाउँदै गर्दा यतातिर तेर्चो फैलाउँदै गर्दाखेरि केही समयको लागि हुँदो रहेछ र यता बेसी फैलाइने भने माथिबाट अघि मैले भने मन्ना भट्टाई चरा आउने त्यो कुराहरू चाहिँ हामीले बन्द हुँदो रहेछ। त्यो चाहिँ निस्वार्थ ढङ्गले आउँदथ्यो। त्यस कारणले मैले भन्न खोजेको कुरा त्यो कठिन परिस्थितिमा जब मरियमको भाइहरू मर्दा मरियमसँग भएको त्यो महत्त्वको अत्तर उसले के गरी भन्ने कुरा तपाईँ र मलाई थाहा छ। येसुको पाउमा बसेर वचन सुन्दथे, येसुको पाउमा नै उसले महँगो अत्तरलाई के गरेको छ, एकदमै केही बहुमूल्य नसोचिकन चाहिँ उसले येसुको दफनको समयमा खुट्टामा चाहिँ उसले होइन पोखेकी थिए। अर्को कुरा, समस्या आउँदा आफ्नो भाइ लाजरस मर्दा चाहिँ उसले चाहिँ चिन्ता आउँदा चाहिँ येसुको पाउमा गएर चाहिँ हे प्रभु भनेको कुरा हामी देख्न सक्दछौँ। अनि यहाँनिर कुष्ठ रोगीले के भन्यो त, मलाई निको पार्नुहोस् भनेर बिन्ती गर्नको साटो तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँको इच्छालाई भनाइको मतलब चाहिँ यहाँ नम्रतालाई उसले चाहिँ पेश गरेको हामी देख्न सक्दछौँ। आज हामीले यो कुरा बुझ्न सक्दछौँ कि यो कुष्ठ रोगीले हजारौँ डक्टरहरूसँग, हजारौँ वैद्यहरूसँग, हजारौँ तरिकाले चाहिँ आफ्नो रोगबाट चाहिँ निको हुनलाई चाहिँ ओखती गरेको हामी देख्न सक्दछौँ। उसलेको प्रयासलाई हामी देख्न सक्दछौँ। तर पनि त्यो असफल हुँदाखेरि उपाय नपाएको बेलामा चाहिँ निको हुँदैन भन्ने समयमा के भएको छ त, येशु ख्रिस्टले कसरी त्यो कुरालाई स्वीकार गर्नुभएको छ। अनि मैले जोड्न खोजेको, हाम्रो पाप आफ्नो प्रयासबाट मेटिँदैन। उहाँसँग बाँकी रहेको एउटै मात्र आशा भनेको येशुसँग थियो। जस कसको भन्दा कुष्ठ रोगीको त्यो आशा चाहिँ अब डाँडाबाट ओर्लिनु भएको व्यक्ति अथवा त्यो येशुसँग चाहिँ त्यो कुरा चाहिँ पुरा हुन्छ। मैले भन्न खोजेको चाहिँ यहाँ पाप लुकाउनेको चाहिँ कहिले पनि उन्नति हुँदैन भनेर हितोपदेशको पदलाई चाहिँ राखेको छु। हेर्नुहोस् यो पहिलो खण्डको कुरा हो, हामीले यसलाई हेरिसक्यौँ। अनि यहाँनिर हामीले एउटा योबाट चाहिँ एक र दुई पददेखि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि, जो चाहिँ समाजमा हेलित र बहिष्कृत र लाजित परेको व्यक्तिलाई येशूले भेटाउनु भयो र त्यो मुहारलाई, त्यो गुहारलाई के गर्नुभयो त भन्दा येशू ख्रीष्टले परिणत गर्नुभयो। उहाँको पुकारलाई भजन सङ्ग्रह 121देखिबाट चाहिँ के भएको छ भन्दाखेरि त्यो कुरालाई चाहिँ पुरा भएको हामी देख्न सक्दछौँ। मैले अघि नै यहोन्ना 1 को कुरालाई मैले भनिसकेँ। अनि दोस्रो कुरा हेरौँ, दोस्रो कुरा तीन पदलाई हेर्दाखेरि यहाँनिर के देख्दछौँ भन्दा अब साँच्चैकै घुँडा टेक्यो, हे प्रभु भनेर पनि पुकार गर्यो अनि तपाईँको इच्छा भए मलाई निको पार्नुहोस् पनि भन्यो। अब दोस्रो कुरा चाहिँ, अब यहाँ चाहिँ अझै ठुलो कुरा कार्य हुँदैछ, जुन कुरा चाहिँ बोलेर मात्र होइन साँच्चैकै त्यो चाहिँ व्यवहारमा
उत्रिन गइरहेको छ। भजन सङ्ग्रह 20 को 4 उहाँले तपाईँको मनोरथलाई के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ र तपाईँको सबै योजनाहरू सफल गराउँ। यहाँनिर जब यो एउटा साँचो एउटा सानो बच्चाले चाहिँ के गरेको छ भन्दा आफ्नो बुबा आमालाई केही कुराहरू माग्दाखेरि पक्कै पनि आफ्नो बुबाले चाहिँ खुसी भएर चाहिँ आफ्नो बच्चाको इच्छालाई चाहिँ सुनेर पुरा गरेको जस्तै एउटा नक्कल हामी देख्न सक्दछौँ, होइन? जसरी मत्ती 7 अध्यायमा हामी देख्न सक्दछौँ, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ, ढकढकाउ तिमीहरूको निम्ति ढोका उघारिनेछ। कहिलेकाहीँ हामी विश्वासी मित्रहरू प्रभुसँग प्रार्थना गर्दा मागेको त्यो माग्दाखेरि यस्तो मगन्ते जस्तो भएर मागेको हामी देख्छौँ। वास्तवमा त्यस्तो कार्य तरिकाले होइन, तर प्रभुमा हामी उहाँको छोराछोरी भएको कारणले गर्दा, उहाँ हाम्रो पिता अब्बा भएको कारणले गर्दा हामी सजिलैसँग हामीलाई आवश्यक पर्ने कुराहरू चाहिँ हामी माग्न सक्छौँ। कसरी कुष्ठ रोगीले त्यो निको हुने इच्छालाई चाहिँ स्वीकार मागेर स्वीकार गरेको कुरा, पहिलो कुरा के गर्नुभयो त यीशु ख्रिस्टले, आज हरेक लिडरहरूलाई पनि यो कुरा थाहा हुनुपर्दछ अनि यीशु ख्रिस्टले गरेको कार्यलाई हेरौँ, आफ्नो हात पसार्नु भयो। यसको अर्थ कुष्ठ रोगी वास्तवमा के थियो भन्दाखेरि कसैले छुन योग्यकै व्यक्ति होइन। अघि नै मैले भनिसकेँ समाजमा त्यो अवहेलित व्यक्तिलाई जो हाम्रो अहिले हाम्रो भाषामा भनिदियो भने होइन अब क्वारेन्टाइनको रोग लागेको व्यक्ति भनौँ अथवा लुतो भन्छ नि हामीले, खटिराहरू हाम्रो जीवनमा आउँदा झ्याप्प कसले अँगालो मार्छ मार्छ एकछिन यसो हेरिन्छ होइन तर्किन्छौँ। त्यस्तै अब त्यो छुनै नहुने रोगलाई जो यहुदीहरूले यस्तो व्यक्तिलाई छुनहुन्न भन्ने जुन व्यवस्थाले होइन त्यो प्रमाणित गरेको कुरालाई चाहिँ यीशु ख्रिस्टले के गर्नुभयो त आफ्नो हात पसार्नु भयो। अनि हात पसार्नुको कुरा एउटा दण्डको कुरा पनि छ, बदलाको हात कति कुरा, र अर्को कुरा चाहिँ एउटा सहायताको हात। तपाईँले यसैया 50:2 हेर्नुहोस्, 59:1 चाहिँ म तपाईँहरूको सामु अध्ययन गर्नेछु। यसैयाको 59:1 कतिलाई यो कुरा थाहा पनि भइसक्यो। अनि हामीले यहाँनिर हेर्दाखेरि के छ भने 59:1 चाहिँ यस्तो मजाले लेखिएको छ, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। भनेपछि दाउदले भजन सङ्ग्रह 139 के लेखेको छ, म भागेर कहाँ जाउँ प्रभु, स्वर्गमाथि जाउँ त्यहाँ त तपाईँको स्थान नै हो, पृथ्वी मुनि जाउँ त्यहाँ पनि तपाईँ जानु सक्नुहुन्छ, समुद्र पारी जाउँ झन् त्यहाँ त तपाईँको बाहुलीले मलाई भेटाउँदछ, प्रभु म कहाँनिर जाउँ भनेर पुकार गरेको हामी देख्न सक्दछौँ। अनि यहाँनिर चाहिँ हामी देख्न सक्दछौँ छुटकाराको कुरालाई चाहिँ, यहाँनिर भजन सङ्ग्रह 42 तपाईँले 1 र 2 हेऱ्यो भने पनि यहाँ उहाँको दाहिने धार्मिकताको हात कसरी पसारेर चाहिँ उहाँले चाहिँ आफ्नो जुन कुष्ठरोगीले पुकार गरेकोलाई हामी देख्न सक्दछौँ छुटकारा। अनि यसुले छुनु पनि भयो, अघि मैले भनिसकेँ यहाँनिर चाहिँ यो छुँदाखेरि चाहिँ मलाई राख्छ, अघि नै मैले एक्सप्लेन गरिसकेँ घाउ खटिरा भएको व्यक्तिलाई जो कोहीले छुन चाहन्न। अनि यसुको छुवाईमा कस्तो थियो होला हेर्नुहोस् त, डक्टरहरूको पनि महा डक्टर छुवाई थियो होला होइन, जीवन शान्ति र छुटकारा स्वतन्त्रता अथवा विजयको छुवाई। आज यो संसारमा धेरैको छुवाई हामीले अनुभव गरिसकेका छौँ तपाईँ र मैले हाम्रो जीवनमा, तर हामीले यीशुको छुवाई जब पाउँदछौँ वास्तवमा अनि यो छुवाईमा हामीले यी कुराहरू पाउन सक्दछौँ। उहाँको छुवाई जो बहिष्कृत तिरस्कृत भएको व्यक्तिलाई शान्ति दिने खालको छुवाई थियो वास्तवमा। यो कुष्ठ रोगीलाई एकछिन तपाईँ र म आफै भएर मनन गरौँ, तपाईँ र म यस्तो हेलित व्यक्तिलाई प्रभु येशूको छुवाई हुँदाखेरि कस्तो भएको थियो होला विचार गर्नुहोस्। अनि मैले अघि नै भनिसकेँ 2050 पनि ललितपुरको लेले भन्ने ठाउँमा यो मिसन हस्पिटल सुरु गरेर धेरै यस्ता कुष्ठ रोगीहरूलाई सेवा गर्ने कुराहरू, त्यहाँबाट चाहिँ धेरै सुसमाचारको कुराहरू पनि
नेपालमा स्टिल अहिले पनि छ, तपाईँहरू जान सक्नुहुन्छ। अनि हरिवंश र मदन कृष्णले धेरै कुराहरू यो बारेमा होइन, यो दिएको कुराहरू, नाटक गरेको कुराहरू, उपचार गर्यो भने यो रोग निको हुन्छ भन्ने कुराहरू धेरैचोटि हामी मिडियामा सुन्थ्यौँ। अनि यहाँ तेस्रो कुरा हेरौँ, येसुले कुष्ठ रोगीको लागि मुख खोल्नुभयो। अनि यहाँनिर येसुले सुन्नुभयो, आफ्नो दाहिने हात पसार्नुभयो, छुएर मात्र हुँदैन रहेछ प्रिय मित्रहरू। अनि तेस्रो कुरा चाहिँ हामीले हेर्दाखेरि जब उहाँले सुन्नुभयो, अनि जब उहाँले येसुले जब केही न केही नयाँ कुरा बोल्नुहुन्छ, पक्कै पनि त्यहाँ नयाँ कुरा सृष्टि हुन्छ। जसरी उज्यालो होस् भन्दाखेरि त्यो कुरा वचनमा के भयो त सृष्टि भए जस्तै, वास्तवमा तपाईँ र मैले विचार गरौँ कि येसु ख्रिस्ट अहिले यहीँ नै तपाईँ र मेरो सामु खडा भएर तपाईँ र मेरो निम्ति केही बोल्नु भयो भने त्यहाँ नयाँ कुरा सृष्टि हुन्छ। आज तपाईँ र म पनि उहाँको सन्तान भएको कारण, उहाँको उत्तर अधिकारी भएको कारण चाहिँ जब हामी वचन बोल्दछौँ, अनि त्यो वचन बोल्दाखेरि हिब्रू 11:3 अनुसार जति पनि दृश्यमा भएको कुराहरू थियो एक समय अदृश्यमा थिए, तर जब ती वचन बोलिए त्यो कुराहरू चाहिँ के हुन आए, दृश्यमा हुन आए भन्ने कुरा हामी देख्न सक्दछौँ। अनि म इच्छा गर्छु तिमी निको भइजाऊ, जब येशु ख्रिस्टले जुन उहाँको कृपा, जुन करुणा चाहिँ जुन कुष्ठ रोगीमाथि देखाइयो, अनि के भयो, कुष्ठ रोगी जे चाहेको थियो त्यो पुरा भयो। यो भन्दै गर्दा दोस्रो राजा 5:14 नामानको जुन कप्तानको कुष्ठ रोगी के भयो, जिउको त्यो भयो अरे, उसको मासु चाहिँ अथवा एउटा जवान केटा जस्तै भयो। त्यो पनि के भन्दा यर्दन नदीमा 7 पटक बुडुल्की मार्दाखेरि त्यो जवान जस्तो भयो अरे। भनेपछि येशु ख्रिस्टले झन् त्यो वचन बोल्दा, येशु ख्रिस्टले झन् घोषणा गर्दा, छुँदा त्यो कस्तो भयो होला। एउटा साधारण त्यो यर्दन नदीमा बुडुल्की मार्दाखेरि त नामानको कुष्ठ रोगी निको भयो, येशु ख्रिस्ट स्वयं त्यो कुष्ठ रोगीलाई छुँदा के भयो होला। आज येशु ख्रिस्ट स्वयंले नै तपाईँ र मेरो पापलाई क्रुसमा बोक्दा आज हामी गर्वसाथ त्यो भन्न सक्छौँ कि आज उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, आज उहाँ नै हाम्रो चङ्गाईकर्ता हुनुहुन्छ भन्ने कुरा हामी प्रमाणित गरेर भन्न सक्दछौँ। आज यो कुराबाट हामीले सिक्नुपर्ने कुरा यही छ प्रिय मित्रहरू, कि आज तपाईँ र म यस्तै परिस्थितिहरूमा हुन सक्दछौँ जो मतिर पछारियोस् भन्ने चाहन्छौँ भने आज पक्कै पनि तपाईँ र मलाई उहाँले त्यो इच्छा उत्तम कुराले भरिएको, तृप्त भइएको कुरा, अघि हामीले भजन सङ्ग्रह 105 कुरामा नि यो कुराहरू सुन्दै थियौँ, अनि यहाँनिर भजन सङ्ग्रह 103:5 पनि यही कुरा उहाँले पुरा गर्नुहुन्छ। जुन आँखाले कानले समझले नभएको कुराहरू तपाईँ र मेरो जीवनमा येशु ख्रिस्टले पुरा गर्दै हुनुहुन्छ। आमेन। तपाईँ र मलाई लाग्दैछ होला यो सुस्तो आवाजमा, मन्न आवाजमा ढिलाइ भएको जस्तो, मेरो समयहरू बर्बाद भएको जस्तो लाग्दैछ होला, तर यही समयमा परमेश्वरले त्यो कार्यलाई गर्दै हुनुहुन्छ। अनि म अन्तिममा आइसकेको छु, तेस्रो कुरा हेरौँ। तेस्रो कुरा हेर्दाखेरि, चार पदलाई हेर्दाखेरि यहाँनिर चङ्गाइ भइसकेपछि जाऊ भनेर त्यो आज्ञा भन्दाखेरि, यो चाहिँ प्रेरित अभियान, प्रेरित सेवकाईमा हामीले गर्नुपर्ने भूमिका, हरेक बाइबलको खण्डमा जाऊ आऊ मेरो पछि लाग, पत्रुस के तिमी मेरो पछि लाग्छौ, तिमी मलाई के भन्छौ भन्ने कुराहरू अधिकांश वाक्यांश हामीले हेर्दाखेरि यसको पर्यायवाची नै के छ भन्दाखेरि जाऊ। यहाँ कुष्ठ रोगीलाई एउटा प्रेरितको अभिभारा दिएको जस्तो हामी देख्न सक्दछौँ। अनि अर्को रहस्य कुरा चाहिँ, कसैलाई नबताउनुको लागि चाहिँ आज्ञा दिनुको कारण के हो भन्दाखेरि, नझुक्किनुहोस्, म यसको बारेमा नि म तपाईँहरूलाई व्याख्या गर्न चाहन्छु जुन कुरा प्रकाश मैले पाएँ। यहाँ चाहिँ कसैलाई नभन्नु भनेको चाहिँ, वास्तवमा यो नभने तापनि उसको परिस
परिवारको सदस्यले अघि नै थाहा पाइसक्यो कि कसैले लगेर उसलाई त्यहाँ राख्थ्यो होला कि आफै होइन घिस्रेर जान्थ्यो होला अथवा कसरी जान्थ्यो हामीलाई थाहा छैन होइन। कसरी अब आफ्नो स्थानमा गएर चाहिँ उसले भिख मागेर उसको जीविका जिउँथ्यो हामीलाई थाहा छैन। तरै पनि यो परिवार चाहिँ हैरान भइसकेको हुनुपर्दछ। यो व्यक्ति चाहिँ किन जन्मेछ भनेर हामीले धेरैचोटि आफ्नो परिवारमा जन्मेको त्यस्तो कमजोर भएको छोराछोरीहरूलाई, कुलतमा लागेको छोराछोरीहरूलाई हामीले धेरैचोटि सरापेका छौँ। तपाईँले यो कुरा स्वीकार गर्नुहोस्। आफन्तहरू हुनसक्छ तपाईँको, आफ्नै नभए तपनि छर छिमेकीको दाजुभाइको छोराछोरीहरू हुनसक्दछ। त्यस्तो व्यक्तिहरू सबैलाई यो कुरा चाहिँ प्रष्टैसँग थाहा थियो कि यो व्यक्ति कस्तो थियो भन्ने कुराहरू। अनि यहाँनिर चाहिँ अझ गम्भीर के भन्न खोजेको भने, यो भन्दा पनि ठुलो कुरा चाहिँ, गम्भीर कुरा चाहिँ के गर्नु थियो, रोगको पापलाई चाहिँ सारा संसारभरि चाहिँ हटाउनु थियो, जसले चाहिँ मृत्युमा पुर्याउँदछ। हेर्नुहोस् त, आज येशु ख्रिस्ट हो शारीरिक चङ्गाइ मात्र सीमित राख्नु भएन। हेर्नुहोस् त, यदि उहाँले त्यो शारीरिक रूपमा चङ्गाइकर्ता राख्नु भएको भए सीमित उहाँ चाहिँ चङ्गाइकर्ताको रूपमा मात्र चिनिनु हुन्थ्यो, पहिचान हुन्थ्यो भन्न खोजेको। उहाँलाई क्रुसमा मृत्युमा पुग्ने बाधा हुन्थ्यो। हेर्नुहोस् प्रिय मित्रहरू, यो कसैलाई नभन्नुको कारण भर्खर त डाँडामा उपदेश दिनुभयो, भर्खर पहिलो कार्यहरू उहाँले गर्दै हुनुहुन्छ, अनि त्यो कोलाहल भिड पछि पछि लाग्दाखेरि त्यो अवश्य पनि त्यो गाह्रो हुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ, येशु चाहिँ चङ्गाइकर्ता मात्र हुनुहुन्न है प्रिय मित्रहरू। त्यो चङ्गाइ उहाँले गर्नुभयो, उहाँमा त्यो शक्ति थियो। उहाँ बाटोमा हिँड्दै गर्दा, सामारीहरूमा हिँड्दै गर्दा, गालिलमा हिँड्दै गर्दा, तिबरेसतिरको छेउछाउमा जाँदै गर्दा हो अन्धा रोगीलाई, छुटकारा भूतप्रेतलाई निको पार्नु भयो। तरै पनि उहाँको मुख्य उद्देश्य चाहिँ, हामी लुकाको चारमा तपाईँले हेर्नुभयो भने यस्तो प्रश्नसँग लेखेको छ, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ किनकि म यसैको निम्ति पठाइएको हुँ। त्यो चन्दाइ गर्नु मात्र होइन, तर पनि परमेश्वरले चाहिँ त्योबाट चाहिँ हामीलाई आराधक बनाउनु थियो, हामीलाई परिवर्तन गरेर परमेश्वरलाई पुकार गर्ने मानिस उहाँले बनाउन चाहनुहुन्थ्यो। त्यसै कारण त हामी बाइबलभरि हरेक पदहरू, प्रतिष्ठाहरू, वरदानहरू नाश भएर गए, तर प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भने चार जात 24 धर्मगुरुहरूले उहाँको सामुमा घुँडा टेकेर नयाँ भजन र स्तुति गीतहरू गाएर दिनहुँ येशूको सामुमा भजन गाइने रहन्थे। हालेलुया। मलाई थाहा छैन त्यहाँ वचन प्रख्यात डक्टर पिएचडी गरेको प्रख्यात रेभरेन्डले, प्रख्यात प्रेरितहरूले वचन बोल्छ बोल्दैन मलाई थाहा छैन, तर एउटा कुरा छ मलाई थाहा छ, त्यहाँ चाहिँ येशु ख्रिस्टको जय जयकार गरिन्छ। स्वर्गको नर्क कुरामा म गएको पनि छैन, धेरै व्याख्यामा गर्न सक्दिनँ, तर बाइबलमा जति कुरा लेखिएको छ त्यो कुरालाई म मनन गर्छु। पक्कै स्वर्ग छ, पक्कै नर्क छ, त्यहाँ चाहिँ परमधाममा येशु ख्रिस्टलाई आराधना गरिन्छ, अनि यो आराधना भन्ने कुरा कहिले नाश हुन्छ। अनि यहाँनिर मैले तपाईँलाई बुझाउन खोजेको, जाओ ध्रुव शिष्यले जहिले भन्नुहुन्छ मलाई मनपर्छ, जुत्ता लगाएको छ, सुट लगाएको छ, शुद्धि होइन, हामी त कुद्ति, हामी जानुपर्ने ठाउँमा हामी जाने। आज तपाईँ र मैले आफ्नो आफ्नो इच्छा जाओ जेला बनाऊ, पिता पुत्रको नाममा बत्तिसमा देऊ, जुन कुरा मैले सिकाएँ। हेर्नुहोस् है, जुन कुरा मैले सिकाएँ, येशूले सिकाउनु भएको कुरा सिकाउनुहोस् प्रियजन। आफ्नो रङ डक्ट्रिन, आफ्नो विषयको कुराहरू होइन, तर येशूले भन्नुभयो मत्ती 28 अध्यायमा यो वाक्यांश मर्ने बेलामा सायद चेलाहरूले तपाईँ के चाहनुहुन्छ येशु हामीले गरेको भन्दा, येशुले जाओ चेला बनाऊ, पिता पत्र र पवित्र आत्मामा बत्तिसमा देऊ, म तिमीहरूको साथमा छु यो कुरा। अनि उहाँ स्वर्ग रहन जानुभयो। यो अन्तिममा भनेको वाक्यांश जो कोहीले बिर्सनै सक्दैन, तपाईँले आफन्तहरू मर्दै गरेको अवस्थामा तपाईँको इच्छा अन्तिम के छ भन्यो भने, त्यो अन्तिम वाक्यांश तपाईँले कहिले पनि बिर्सनु। अनि मैले यो
जब जब यो अध्ययन गर्छु म त्यो 28 अध्याय एक किसिम युएसमा के गर्दैछ होइन कहीँ जान्छु अँ त यही बिजनेसको लागि मात्रै आएकोस् यो गफ लाउन आएकोस् यो वचन अँ भन्नलाई आएकोस् यो मेरो भनाइ हो कि तेरो भनाइ मलाई एकदम आफूले आफूलाई मनन गर्छु मैले जिएको जीवन कस्तो हुँदैछ अनि अर्को कुरा हेर्नुहोस् त्यतिखेर येसु हुनुहुन्थ्यो परमेश्वर तर पनि येसुले चाहिँ व्यवस्था भङ्ग गर्न होइन तर त्यही व्यवस्था चाहिँ अपुरो व्यवस्थालाई पुरा गर्नलाई येसु आफैले गएर जाऊ कुष्ठरोगी तिमी पुजारी कहाँ देखाऊ लेवी 21 अध्याय अनुसार तपाईँले यो कुराहरू हेर्नुहोस् त्यहाँ के हुन्थ्यो भने पवित्र स्थान भएको पुजारीलाई उसले देखाउनु पर्दथ्यो उसले मात्रै गरेको कुष्ठरोगीको प्रमाण चाहिँ सार्वजनिक रूपमा के हुन्थ्यो यो व्यक्ति चाहिँ अब सभाघरमा स्वतन्त्र भएर परमेश्वरको आराधना गर्न पाउँछ भनेर प्रवेश गर्ने अधिकार अथोरिटी अघि हामीले हेर्नु त्यो अधिकार चाहिँ पुजारीसँग थियो येसुसँग पनि थियो तर येसुले व्यवस्था अनुसार रहेर नै तिमी निको भयो जा भनेन हाम्रो मण्डली ठिक छ आऊ भनेन हामीले सिकाएको कुरा ठिक हो भनेन मै मात्र रेभरेन हो मै मात्र खतरा हो भनेन जाऊ गएर पुजारीलाई दिएको भन्नु पऱ्यो हामीले बाइबलमा के लेखेको छ त्यही अनुसार विश्वास गर फलो गर त्यो अनुसार जीविका जिउ भन्नु सक्नु पऱ्यो हामी मान्छेलाई नपछ्याउनु यो 2 दिन भयो म सुतेकै छैन आश्रम मण्डलीमा भएको घटनाले 22 वर्ष भयो 24 वर्ष भयो विश्वास भनेछ त बाइबलले त यहाँनिर होइन पल हुनेको भरोसा नगर आफ्नो आफैको नि भरोसा नगर तर मेरो भरोसा विश्वासघात पाउँदैन यस्तो मुभमेन्ट हुन्छ है तर मैले भन्न खोजेको आज हामीले के कुराहरू कसको अथोरिटीमा गरिरहेका छौँ भन्ने कुरा पनि हो अनि येशु ख्रिस्टले पनि पुजारीलाई नै केन्द्रित गर्नुभयो अनि जाँच पुजारीले नै नगरे हुँदैन थियो त्यो कुरा पुरा गर्यो पुजारीले घोषणा गरेपछि आधिकारिक हुँदथ्यो अनि येशुको नाममा के भयो त त्यो कुरा चाहिँ तर मैले भन्न खोजेको यहाँ चाहिँ हारुनको वंश पुजारी लेवीहरूले चाहिँ के गर्थ्यो व्यवस्था अनुसार भन्दा शुद्धिकरण गर्न सक्दैनथ्यो निको पार्न पनि सक्दैनथ्यो तर केवल उनीहरूले के गर्न सक्दथ्यो शुद्ध र अशुद्धलाई घोषणा गर्न सक्थे होइन यस्तो रहेछ भन्न सक्थे अहिलेको साइन्सले उही भएको कुरालाई खोजेर प्रुफ गर्न खोजे जस्तै हो यो फरेसी र शास्त्रीको कार्य होइन तर वास्तवमा येसुले चाहिँ के गर्नुभयो त पूर्ण रूपले चाहिँ के गर्नुभयो छुटकारा गर्नुभयो अनि कता कता यो कुष्ठरोगीलाई हामीले हेऱ्यो भने चाहिँ हाम्रो पापसँग चाहिँ हामीले तुल्याङ्कन अथवा मूल्याङ्कन गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ यस्तो रोगबाट पनि के गरी त छुटकारा गर्नुभयो र अझै एउटा कार्य छ हेर्नुहोस् है भेटी चढाउनु पर्ने जमाना थियो त्यतिखेर पनि होइन लेवी 14मा तपाईँले हेर्नुभयो भने 2 वटा जिउँदो शुद्ध पन्छीहरू देवदारको काठहरू हिस्पाको र सिन्दुरे रङको धागो कता कता हामी त्यो थान बनाएर त्यो धागो काटेर सेतो र कालो काटेर थानमा चढाएको यस्तै हो जस्तो लाग्छ यो पुरानो करारको ढाँचामै हामी त्यो विभिन्न रोटी बनाएर आकार बनाएर होइन के चढाउँथ्यौँ नि रहेछ त पुरानो करारमा पनि यो कार्य कतिन्जेलसम्म तिमीहरू गर्ने कतिन्जेलसम्म तिमीहरूले बलिदान दिने पापको लागि यस्तो कार्यले तिमीहरूले कहिले पनि पुरा गर्न सक्दैनौ त्यसै कारणले येशु ख्रिस्ट आफै नै हाम्रो पापको बलिदान हुन आउनुभयो यो पुरानो करारलाई सबैले मान्छन् है यो नयाँ करार पाउनको लागि हामीलाई रिभुलेसन रेमाको जरुरी छ उहाँको सन्देश जरुरी छ अनि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि आज हामीले भेटी वास्तवमा यो परमेश्वरको आज्ञाको कुरा हो
यो हामीबाट पूर्ण एउटा भनौँ न छुटकारा पाएको होइन, जुन यसोले पूर्ण रूपमा चङ्गाई गर्नु भएको कार्यलाई चाहिँ हामीले व्यक्तिगत रूपमा सामूहिक रूपमा के गर्छौँ, हामीले चाहिँ भेटी चढाएर पनि हामी आराधनाको एउटा ढाँचालाई हामी देखाउन सक्छौँ भन्न खोजेको। कतिजनाले भेटी चढाउँदै गर्दा के गर्छ, मैले नि भेटी चढाएको छु भनेर यसरी पाखुरा कस्छ होइन, अनि अहिले धेरै मण्डलीमा भएको समस्या नै के हो त भन्दा आर्थिक कारोबार। पहिला सम्पत्ति नहुँदा त आनन्दै थियो, सम्पत्ति बढ्दै गयो, फलानाको नाममा राख्ने कि मेरो नाममा राख्ने भन्नेमै, अनि अन्तिममा के भयो, भेटी हरायो, फलानु ढिस्को भयो भनेर नै ठुलो विवादहरू भएको कुराहरू हामीले सुनिरहेका छौँ प्रिय मित्र। त्यो भेटी कुराहरू गर्दा अनि म पनि के भन्न चाहन्छु भने भेटीको सन्दर्भमा मतलब त्यति कुराहरू त म भन्न सक्दिनँ, अधिकार पनि कति कुराहरू छैन, तर म एउटै कुरा के भन्न सक्छु भने तपाईँले भेटी दिँदै गर्दा सायद त्यो आर्थिक कुरा हुनसक्छ, भौतिक कुरा हुनसक्छ, तपाईँको समयको लगानीहरू हुनसक्छ, तर त्यो गर्दै गर्दाखेरि परमेश्वर गरिब भएर चाहिँ तपाईँको दुई चार दशांश भेटी दिनुहोस् भनेको चाहिँ होइन, उहाँलाई गरिब जस्तो लागेर चाहिँ भेटी कहिले पनि नदिनुहोस्। अनि पास्टरहरू अगुवाहरू मण्डलीमा भएको व्यक्तिलाई तपाईँले भेटी दिँदै गर्दाखेरि पनि उसलाई दिएको जस्तो भान पनि नगर्नुहोस्। अनि धेरैले हिसाब माग्दा परमेश्वरलाई आज्ञाकारी भएर दिएको भेटी चाहिँ म चाहिँ हिसाब माग्छ भने त्यसले परमेश्वरसँग नै मागोस् जस्तो लाग्छ मलाई चाहिँ। त्यही कारणले गर्दा हामीले भेटी चढाउँदा चाहिँ कस्तो हृदयले दिँदैछौँ, हामीलाई उत्पत्ति 4 अध्यायको सुरुवातमै थाहा छ, प्रेरित 5 अध्यायमा आउँदाखेरि पनि होइन सफिरा र हनन्याले कसरी भेटी चढाए, आफ्नै हो बिचरा, आफ्नै हो, नयाँ करारमा आउँदाखेरि पनि त्यो कसैबाट चोरेको पनि होइन, तर जब पवित्र आत्मालाई झुट बोल्दाखेरि उनीहरूको जीवनमा कस्तो भयो भन्ने कुरा त्यहाँबाट चाहिँ हामी सिक्न सक्छौँ कि पवित्र आत्मालाई झुट बोलेर दिँदा चाहिँ कस्तो कार्य हुन्छ भन्ने, नयाँ करारमा आउँदाखेरि पनि त्यो घटनालाई हामी देख्न सक्दछौँ। त्यस कारणले आज म तपाईँलाई भन्न चाहन्छु कि हामीले दिएको भेटी अबको समयमा चाहिँ हृदयको भेटी लिएर उहाँमा हामी जाउँ, र जसले हाम्रो मृत्युमाथि होइन मृत्युमा पुर्याउने रोग अर्थात् पापलाई मेटाइदिनु भयो आमेन, आज हाम्रो हृदयको भेटीहरू लिएर हामी निर्धक्कसँग परमेश्वरलाई के गर्न सक्दछौँ त हामी आराधना गर्न सक्दछौँ। त्यस कारणले म आज तपाईँलाई यो खण्डबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि परमेश्वरले आज तपाईँ र मलाई सबैभन्दा ठुलो कुरा आराधक बनाउन चाहनुहुन्छ, अनि यो कुरा हामीको जीवनमा जब भइसकेपछि अन्य कुराहरू परमेश्वरले हामीलाई एडेड गर्दै जानुहुन्छ। अनि म आज एल बेथेलमा भएका हरेक विश्वासीहरूलाई हामी परमेश्वरमा यो कुराबाट हामी अझै अझै गहिरी हुँदै जाउँ, र म धेरै विश्वासी मित्रहरू म के देख्छु भने यहाँनिर चङ्गाइ छ, यहाँनिर छुटकारा छ भनेर विभिन्न सम्मेलनहरूमा कुदेको कुदै गरेको देख्दा कता कता हामी पनि उही परान करारदेखि होइन भौतारिएको जस्तै, अझै स्वतन्त्र नभएको जस्तै, अझ उनीहरूको जीवनमा छुटकारा नभए जस्तै, बारम्बार एक हप्ता त्यसलाई प्रार्थना गर्यो फेरि आउँछ, अगाडि खुर्र आउँछ, टाउको थाप्छ, फेरि प्रार्थना गर्यो, फेरि आलि दिन अर्को पास्टर आउँछ, फेरि गएर थाप्छ, अनि यो राम्रो कुरा हो। तर म के भन्छु भने यो जबसम्म परमेश्वर तपाईँ र म उहाँको आराधक हौँ भने, उहाँको वचन तपाईँ र ममा छ भने, हामी यस्तो आश्चर्य कामको पछि भाग्नु पर्दैन, तर आश्चर्य काम चाहिँ हाम्रो पछि भाग्नेछ। आमेन। आज यो शारीरिक छुटकाराबाट तपाईँहरू निको नहोला, तर पनि आत्मामा परमेश्वरले तपाईँ र मलाई आत्मनिर्भरता दिएर उहाँको वचन र उत्साह दिएर सदाको लागि हामीलाई निको र चङ्गाई पार्नुहुन्छ, र यो चङ्गाई क्षणिक हो, केही समयको लागि हो, तर अनन्त तथा चङ्गाई चाहिँ येशूमा भेट भइसकेपछि पूर्ण तरिकाले हाम्रो हुनेछ। हुन्छ, परमेश्वरले सबैलाई आशिष दिउन्, र मैले रिमा दिदीको प्रार्थनामा नै सहभागी हुँदै मैले यो वचनलाई सुरु गरेँ, फेरि कतिजना चाहिँ प्रार्थनाको वचनको प्रार्थनै भएन भन्नेहरू पनि मैले पाएँ धेरै ठाउँमा, तर त्यसो नहोस् उहाँकोमै सहमत हुँदै हुन्छ। बाँकी समयमा चाहिँ
दाजुलाई दिँदै म बिदा हुन्छु। जय मसिह। रेमा दिदीले मलाई दिनुभयो यसलाई हुन्छ, धन्यवाद आज वचन लिएर आउनुहुने।